ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। न्युज अपडेटमा आज हामीले 10 वटा खबर लिएर उपस्थित भएका छौँ। अब खबर विस्तारमा। इरानले युरोपेली सङ्घ EUको प्रस्तावमा आफ्नो प्रतिक्रिया जनाएपछि इरानसँगको आणविक सम्झौताको पुनः उत्थानका लागि सम्भावित बैठक यसै साता हुन सक्ने युरोपेली सङ्घ EUका उच्च कूटनीतिज्ञले सोमबार बताएका छन्। इरानको आणविक महत्त्वाकांक्षालाई नियन्त्रण गर्ने उद्देश्यले सन् 2015 मा विश्व शक्ति राष्ट्र र तेहरान बीच भएको सम्झौता JCPOA-लाई पुनर्जीवित गर्ने प्रयास महत्त्वपूर्ण मोडमा रहेको छ। JCPOA-का अन्य पक्षहरूमा बेलायत, चीन, फ्रान्स, जर्मनी र रुस रहेका छन्। गत साताको अन्त्यमा भियेनामा बैठक बस्ने तय भएको थियो, तर त्यो सम्भव भएन। यो हप्ता बैठक हुन सक्छ। EU विदेश नीति प्रमुख जोसेफ बोरेलले स्पेनको स्ट्यान्डरमा भएको पत्रकार सम्मेलनमा बताएका छन्। यसै महिनाको सुरुमा बोरेल र उनको टोलीको समन्वयमा 1 वर्षभन्दा लामो वार्तापछि EUले अन्तिम प्रस्तावको प्रस्तुत गरेको थियो। सन् 2018 मा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौताकर्ता मध्येको एक संयुक्त राज्य अमेरिका फिर्ता भएको घोषणा गरेपछि इरानले पनि आफ्ना लागि मात्र मान्य नभएको भन्दै क्रमशः सम्झौताबाट फिर्ता भएको घोषणा गरेको थियो। त्यसपछि सम्झौता सङ्कटमा परेको थियो। विश्व शक्ति राष्ट्रहरूले संयुक्त राज्य अमेरिकालाई यसमा फिर्ता ल्याएर इरानसँगको आणविक सम्झौतालाई पूर्ण रूपमा पुनः स्थापित गर्ने लक्ष्य राखेको छ। अमेरिकी उक्त कदमपछि इरानले JCPOA अन्तर्गतका आफ्ना प्रतिबद्धताहरू फिर्ता लिन बाध्य भएको भन्दै र युरेनियमको भण्डारणलाई निरन्तर रूपमा जारी राख्दै हतियार ग्रेड स्तरको नजिक पुर्याएको थियो। बोरेलले वार्ता सकेसम्म अघि बढेको र यो नै सहमतिको बिन्दु भएको बताएका छन्। बोरेलले भने अमेरिकाले अहिलेसम्म औपचारिक जवाफ दिएको छैन, तर हामी उनीहरूको प्रतिक्रियाको पर्खाइमा रहेका छौँ। मलाई आशा छ कि प्रतिक्रियाले हामीलाई वार्ता समाप्त गर्न अनुमति दिनेछ। उनले भने मलाई सहमतिको आशा छ, तर म तपाईँलाई पूर्ण आश्वासन दिन सक्दैन। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्तामाथि लागेका 322 वटा मुद्दा फिर्ता लिन नसकिने सरकारले बताएको छ। 3 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै विप्लव समूह चरणबद्ध आन्दोलनमा उत्रिएपछि गृहमन्त्री बालकृष्ण खान, कानुन मन्त्री गोविन्द बन्दी र महान्यायाधिवक्ता खम्बबहादुर खातीले सोमबार संयुक्त पत्रकार सम्मेलन गरेका थिए। गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा महान्यायाधिवक्ता खातीले भने फौजदारी संहिताको दफा 159 को नेगेटिभ लिस्टमा भएका मुद्दा फिर्ता हुँदैनन्। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 159 को उपदफामा 10 वटा मुद्दाको सूची रहेको छ, जसलाई माफी गर्ने, मुल्तबीमा राख्ने, परिवर्तन गर्ने वा कम गर्ने कारबाही गर्न नसकिने भनिएको छ। भारतीय सेना भर्तीमा अग्निपथ योजना लागू भए लगत्तै नेपालबाट भारतीय सेनामा हुने नियमित भर्ती अन्यलमा परेको छ। धरान स्थित भारतीय सेनाको पेन्सन भुक्तानी कार्यालयका अनुसार असोज 3 गतेदेखि 12 गतेसम्म अर्थात् सेप्टेम्बर 19 देखि 28 का बीचमा नयाँ भर्तीको तालिका रहे पनि नेपाल सरकारले त्यसको अनुमोदन नगर्दा अन्यल उत्पन्न भएको हो। जिल्ला प्रशासनको सहयोगमा धरान लगायत बुटोल, नेपालगञ्ज, पोखरा लगायतका अन्य केन्द्रमा पनि भर्ती कार्यक्रम सञ्चालन गरिन्छ। विगत 2 वर्ष यता कोभिड-19 महामारीका कारण स्थगित रहेको भर्ती कार्यक्रम यसपल्ट सुरु गर्ने भारतीय योजनासँगै उसले भनेको अग्निपथ स्किम सुरु गरेको हो, जस अन्तर्गत 4 वर्षका लागि अग्निवीर भर्ती सुरु गरेको छ। नयाँ स्किमले 65 वर्षदेखि नेपाल, भारत र बेलायत बीचको त्रिपक्षीय सहमति अनुसार जारी भर्तीलाई कसरी प्रभावित गर्छ या गर्दैन भन्ने बारे भारतले नेपाल सरकारलाई जानकारी नगराएकाले यो अन्यल उत्पन्न भएको एक उच्च अधिकारी स्रोतले बताएको छ। अतीतमा भर्ती तालिकालाई नेपाल सरकारले अनुमोदन गरेपछि प्रक्रिया सुरु हुने गर्थ्यो। भारतीय सेनामा नेपालीलाई सन् 1947 पछि भर्ना लिन थालिएको हो। त्यसबेला नेपालीलाई भारतीय सेनामा सेवा दिनको लागि नेपाल, भारत र ब्रिटेन बीच त्रिपक्षीय सम्झौता भएको थियो। भारतमा विभिन्न 7 वटा रेजिमेन्टमा 43 वटा गोर्खा बटालियनले सेवा दिँदै आइरहेका छन्। भारतीय सेनाको 1, 3, 4, 5 र 8 रेजिमेन्टमा मुख्यतः मगर र गुरुङ समुदायका बढी रहेका छन्। त्यसैगरी रेजिमेन्ट 9 मा क्षेत्री ठकुरी र 11औं रेजिमेन्टमा राई लिम्बूको बाहुल्यता रहँदै आएको छ। भारतीय सेनाका लागि 17 देखि 21 वर्ष उमेर समूहका युवाले भर्तीमा सहभागिता जनाउन पाउने प्रावधान रहेको छ। मेची नगर 7 भान्सा खोलाका किसान दिल्ली प्रसाद पोखरेलले यो वर्ष आकाशे पानीको भरमा धान रोपे। उनी विगतमा मेची खोलाबाट आएको नहरबाट सिँचाइ गर्थे, तर यो वर्ष एसएसबीले नहरमा पानी ल्याउनै दिएन।
पोखरेलले भने। भारतीय सुरक्षाकर्मी एसएसबीको अवरोधका कारण पोखरेलको जस्तै समस्यामा गुज्रिएका किसान 150 भन्दा बढी रहेका छन्। विगतमा नेपालको भूभागबाट नदी बग्थ्यो। धार परिवर्तनपछि यो वर्ष खोला भारतीय जमिनबाट बग्न थालेको छ। भारतीय जमिनमा खोला बगेपछि यताका किसानले नहर सञ्चालन गर्न पाएनन्। गत जेठमा किसानले नहर सञ्चालनका लागि 10 गजा क्षेत्रमा जेसिबी प्रयोग गरेर मुहान खन्न खोजेका थिए। तर ठाडै एसएसबीले अवरोध गरेपछि किसानहरू फर्किए। हामीले वर्षौंदेखि प्रयोग गर्दै आएको मेचीको पानी ल्याउन भारतले रोक्यो, अर्को किसान टङ्क खनालले भने। भारतीय दादागिरीले हाम्रा सयौं बिघा खेत बाँझिरहेका छन्। नेपाली सुरक्षा निकायको समन्वयमा पटक पटक छलफल गर्दा पनि एसएसबीले पानी नदिने जिकिर गरेको उनले बताएका छन्। इलाका प्रहरी कार्यालय काङ्कडभिट्टाका निमित्त इन्चार्ज निरीक्षक होम अधिकारीले नहरमा पानी सञ्चालनका लागि एसएसबीलाई अनुरोध गरिएको तर सकारात्मक जवाफ नआएको जानकारी दिएका छन्। उनका अनुसार एसएसबीले भारतीय जमिनमा खोला बगेको कारण देखाउँदै नहर खन्न नदिने अडान राखेको छ। मेचीनगर नगरपालिका प्रमुख गोपालचन्द्र बुढाथोकीले स्थानीय स्तरबाट प्रयत्न गर्दा पनि नहरमा पानी ल्याउन नसकिएको बताएका छन्। नहर सञ्चालनमा भएको भारतीय अवरोधबारे केन्द्र सरकारलाई ध्यानाकर्षण गराएका छौँ। उनले भने माथिल्लो तहबाट मात्रै समस्या सुल्झिन सक्छ। आकाशे पानीको भरमा रोपिएका धान पनि पानी अभावले धमाधम सुक्न थालेको किसान टेकबहादुर भुजेलले सुनाएका छन्। जसोतसो धान त रोपियो तर पानी अभावले धान डढेर हैरान छ, उनले भनेका छन्। भारतले यस क्षेत्रमा हालसालै एकतर्फी तटबन्ध पनि निर्माण गरेको छ, जसको प्रत्यक्ष असर पनि नेपाली भूभागमा पर्ने सम्भावना देखिएको छ। मेचीमा ठूलो बाढी आए नेपाली जमिन डुब्ने खतरा रहेको स्थानीय किसानहरूले बताउने गरेका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित विभिन्न 4 दलले मङ्गलबार नेपाल बन्द गर्ने घोषणा गरेका छन्। सरकार र पार्टीबीच भएको 3 बुँदे सहमति उल्लङ्घन गरिएको, नेता तथा कार्यकर्ताहरूमाथि पक्राउ पूर्जी जारी गरिएको, एमसीसी महँगी र राष्ट्रघाती सन्धि सम्झौताहरू विरुद्ध सङ्घर्ष सुरु गर्ने भन्दै ती पार्टीले भोलिको लागि नेपाल बन्दको घोषणा गरेका हुन्। ती पार्टीले 3 बुँदे सहमति अविलम्ब कार्यान्वयन गर्न र पक्राउ पूर्जी तत्काल खारेज गर्न माग गरेका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित विभिन्न 4 दलले मङ्गलबार नेपाल बन्द गर्ने घोषणा गरेका छन्। सरकार र पार्टीबीच भएको 3 बुँदे सहमति उल्लङ्घन गरिएको, नेता तथा कार्यकर्ताहरूमाथि पक्राउ पूर्जी जारी गरिएको, एमसीसी महँगी र राष्ट्रघाती सन्धि सम्झौताहरू विरुद्ध सङ्घर्ष सुरु गर्ने भन्दै नेपाल बन्दको घोषणा गरेका हुन्। ती पार्टीले 3 बुँदे सहमति अविलम्ब कार्यान्वयन गर्न र पक्राउ पूर्जी तत्काल खारेज गर्न माग गरेका छन्।